के छ पोर्चुगलको फ्यानहरू ठिक छ नि नाति है केही पनि भएको छैन एक्सेप्ट गर्नुपर्छ जित हारलाई स्वीकार गर्नुपर्छ आज आयरल्यान्डले 2 हान्यो आज नै जितेको भए वर्ल्ड कप क्वालिफाई हुन्थ्यो हैन सेलिब्रेसन मनाउनु पायो अलिकति चाँडै खुसी अनुभव हुन्थ्यो भन्ने तरिकाले मात्रै हो तिम्रो सेलेक्ट त हुन्छ पोइन्ट लिड गरेर टेबलको 1 मै छ ग्रुप एफ को हैन ढुक्कले हो तर आजको गेम चाहिँ लास्टै झुरे खेल्यो पोर्चुगलले हैन गेमै भरि भिटिने र रुबेन नेभेसको मात्रै गेम देखिरहेको थियो अरु कसैको गेमै देखिरहेको थिएन रोनाल्डो दाजुले 61 मिनेटमा रेड कार्ड है यसरी ठेल्नु पर्ने यो कुमले हाने के चुच्चोले हाने के प्लेयरलाई असर पर्छ त्यो तरिकाले पनि चेतावनी दिनको लागि भने रेड कार्ड त दिनै पर्छ हैन अब सबै अनुभव लिनु पर्यो नि त अब 1000 गोलको फाइटिङ गर्दैछ संसार खाइसक्यो इतिहास रचिसक्यो रोनाल्डोले हैन अब येलो कार्डको अनुभव पनि लियो कन्ट्रीबाट त्यही हो हैन अब नेक्स्ट म्याच चाहिँ आर्मेनियासँग छ त्यहाँ रोनाल्डोले खेल्दैन अब यो विषयमा तपाईहरुको कोच काका रोबर्टो मार्टिनेजले के सोच्यो होला नि त अब अर्को म्याचमा त्यही हो हैन चाँडो सेलिब्रेसन यता फेरि फ्रान्स पनि अब क्वालिफाई भएछ फ्रान्सले त 4 हानेछ हैन इंग्ल्यान्डले 2 नर्वेले पनि 4 हानेछ रमाइलो भएछ अलिकति आज चाहिँ पोर्चुगल फ्यानहरुलाई चाहिँ अलिकति दुःख लाग्यो जो गेम झुर्थ्यो आज रोनाल्डो दाजुको सबैको झुरे थियो आयरल्यान्डले चाहिँ आज बबाल खेल्यो सर्ट त पोर्चुगलले पनि बबाल हान्यो नि सर्टहरु एउटा बिग चान्स पनि गुमाए तपाईं के हो लक हो केटा हो कहिलेकाहीँ यस्तै हुन्छ स्वीकार गर्नुपर्छ हाम्रो पनि त्यस्तै हुन्छ तपाईहरुको पनि त्यस्तै हुन्छ यसलाई दुःख नगर्नु होला तर खाना चाहिँ नछोड्नु है मिठो मिठो त्यही आज फेरि अर्जेन्टिनाको म्याच छ बबाल अंगोलासँग माहौल चम्किरहेछ त्यही छ ट्रेनिङमा स्टेडियममा मेसी जता जान्छ त्यतै क्राउड बबाल भइराछ